नमस्कार नेपाली तालिम युट्युब च्यानलमा यहाँ सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी आईआरडीको वेबसाइट थ्रु अनलाइन हामी कसरी ट्याक्स पेयर लगइनको पासवर्ड क्रिएट गर्न सक्छौँ र आफ्नो ट्याक्स पेयरको पासवर्ड आफैले जेनेरेट गरेर कसरी ट्याक्स पेयर लगइन गर्न सक्छौँ त्यसको बारेमा जानकारी लिएर उपस्थित भएको छु। ट्याक्स पेयर लगइनको पासवर्ड हामीलाई किन आवश्यक पर्दछ भने हामीले एनुअल ट्याक्स रिटर्नहरू भर्न, अनलाइन भाउचर जेनेरेट गर्न, साथसाथै अनलाइनमा आइपिएस कनेक्टबाट अनलाइनमा ट्याक्सहरू तिर्नको लागि, भ्याट रिटर्न भेरिफिकेसन गर्नको लागि, एटिआर रिपोर्टहरू हेर्नको लागि, विभिन्न भेरिफिकेसनहरू गर्नको लागि, डेट एक्सटेन्सन गर्नको लागि, यावत कुराहरूको लागि हामीलाई ट्याक्स पेयर लगइनको डिटेल आवश्यक पर्दछ। र आज हामी ट्याक्स पेयर लगइनको पासवर्ड कसरी लिन सक्छौँ त्यसको बारेमा जानकारी लिएर आएका छौँ। पहिला के गरिन्थ्यो त, हामीले एउटा लेटर लगिसकेपछि ट्याक्स अफिसले तपाईँलाई ट्याक्स पेयर लगइनको पासवर्ड उपलब्ध गराउँथ्यो। तर आइआरडीले अहिले सायद कोभिडको पेन्डेमिक चलिरहेको यही वक्तमा आइआरडीको वेबसाइट पनि पहिलाभन्दा धेरै फरक इन्टरफेसमा र धेरै थप जानकारीहरू सहित र राम्रो डिजाइनमा, राम्रो लुक्समा आएको छ र धेरै यहाँ चाहिँ परिवर्तनहरू पनि देख्न सक्नुहुन्छ। र यही सिलसिलामा आइआरडीले आफूले ट्याक्स पेयर स्वयंले आफ्नो युजर नेम पासवर्ड आफै जेनेरेट गर्न सक्ने व्यवस्था मिलाएको छ र त्यो ट्याक्स पेयर लगइन हामी कसरी प्राप्त गर्छौँ त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ र एउटा डेमोन्स्ट्रेसन सहित तपाईँलाई लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुनेछ। साथीहरू पुनः स्वागत छ। मैले ird.gov.np को वेबसाइटमा आइसकेको छु र तपाईँ यहाँ करदाता पोर्टल भनेर देख्न सक्नुहुन्छ। पहिलाको भन्दा अलिकति फरक ट्याक्स पेयर पोर्टल भनेर लेखिएको थियो, यहाँ चाहिँ अब यहाँ तपाईँ इङ्ग्लिसमा हेर्नुभयो भने ट्याक्स पेयर पोर्टल नै आउँछ। र त्यहाँ क्लिक गरिसक्नु भएपछि, करदाता पोर्टलमा क्लिक गर्नु गरिसक्नु भएपछि पहिलाको इन्टरफेस आउँछ, अनलाइन ई सर्भिसेस भन्ने अप्सन आउँछ र तपाईँ सबैभन्दा माथि जेनरल भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ ट्याक्स पेयर लगइन, यो लगइन गर्नको लागि तपाईँसँग पासवर्ड हुन जरुरी छ, प्यान नम्बर त तपाईँसँग भइ नै हाल्छ, तपाईँसँग पासवर्ड हुन जरुरी छ। र यो पासवर्ड लिनको लागि पहिला के गरिन्थ्यो त, आइआरडीले आफ्नो एउटा लेटर लगिसकेपछि र पासवर्ड रिसेट गरिदिन्थ्यो। त्यो रिसेट गर्दाखेरि चाहिँ प्यान नम्बर नै पासवर्ड हुन्थ्यो, त्यसपछि हामीले चेन्ज गर्न मिल्थ्यो, त्यो पासवर्डलाई चेन्ज गर्नु पर्दथ्यो। अब हामीले क्रिएट पासवर्ड भनेर आफै यहाँ चाहिँ एउटा नयाँ अप्सन थपेको छ र यो अप्सन अनुसार तपाईँले जब प्यान रजिस्ट्रेसन गर्नुहुन्छ ट्याक्स अफिसमा, कर कार्यालयमा, त्यतिखेर जुन तपाईँले दिएको डिटेल इन्फर्मेसनहरू, फोन नम्बर र इमेल, जुन फोन नम्बर र इमेल राख्नुभएको छ त्यो फोन नम्बर इमेलमा एउटा ओटिपी पासवर्ड पठाउनेछ। त्यो ओटिपी पासवर्ड राखिसकेपछि तपाईँले आफ्नो ट्याक्स पेयर पोर्टलको पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। यसको लागि अब म यहाँ चाहिँ सरसर्ती डिटेल भर्दै हेर्छु र तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसपछि यहाँ प्यान नम्बर राखिसकेपछि अटोमेटिक नाम आउने गर्दछ, युजर नेम पनि प्यान नम्बर नै हुन्छ। त्यसपछि अब पासवर्ड राख्नको लागि त्यसपछि कन्फर्म पासवर्ड एउटा राखिहाल्छु। त्यसपछि यहाँ तल दिएको छ, तपाईँले जुन रजिस्ट्रेसन गर्दाखेरि जुन इमेल राख्नुभएको थियो त्यो इमेलमा तपाईँले अहिले चाहिँ केही पनि गर्न मिल्दैन र फोन नम्बर जुन राख्नुभएको थियो यहाँ चाहिँ फोन नम्बरको सबै अगाडि हाइड गरिएको छ र पछिल्लो चारवटा अङ्क मात्र देखाएको छ। तपाईँ इभन इफ यदि इमेलमा या तपाईँको फोन नम्बरमा आएको ओटिपी आवश्यक पर्दछ भनिएको छ र म यति सबै डाटा भरिसकेपछि म यसलाई क्रिएट गरिदिन्छु। क्रिएट गरिसकेपछि अब ओटिपी यहाँ भेरिफाई गर्नको लागि ओटिपी मागेको छ र ओटिपी म मोबाइलमा या इमेलमा हेरेर ओटिपी हेर्छु र ओटिपी इमेलमा आइसकेको रहेछ र म ओटिपी यहाँ 9740 भनेर ओटिपी वान टाइम पासवर्ड आएको रहेछ, यो राखिसकेपछि म भेरिफाई ओटिपी गरिदिन्छु
भेरिफाई ओटीपी कर सके यूजर क्रिएट सक्सेसफुली यहाँ से क्या है यूजर अकाउंट क्रिएटेड सक्सेसफुली प्लीज लग इन विथ द करेन्ट क्रेडेन्सियल भनेर आयो र तपाईँको युजर नेम पासवर्ड जेनेरेट भइसकेको छ भनेर आयो र यहाँ अब हामी ट्याक्स पेयर लगइनमा गयौँ भने हामीले आफ्नो युजर नेम अघि अपडेट गरेको युजर नेम र पासवर्ड लिएर यहाँ रिसेट गर्न के अरे लगइन गर्न मिल्छ र अब म लगइन गर्न गइरहेको छु हामीले गरेको युजर नेम क्रिएट गरेको पासवर्डले काम गरे कि गरेन यति गरिसकेपछि म लगइन गरिदिन्छु यहाँ आइसकेको छ हामी अब ट्याक्स पेयर भित्र चाहिँ ड्यासबोर्डमा आइसकेको छ ट्याक्स पेयर लगइनको लगइन गरेर हामी ड्यासबोर्डमा आइसकेको छौँ अब के गर्न मिल्दछ त केवाइसी जुन अहिले चाहिँ मैले हिजो एउटा भिडियो बनाएको थिएँ नो योर कस्टमर अपडेट छ अब चाहिँ सुरु सर्वप्रथम यो नगरिकन हामी अरू कामहरू गर्न मिल्दैन त्यसपछि भेरिफिकेसन भ्याट भेरिफिकेसन एक्साइज भेरिफिकेसन रिटर्न भेरिफिकेसन एनुअल रिटर्न भेरिफिकेसन यी सबैहरू छ डेट एक्सटेन्सनको लागि यहाँ जानुपर्ने हुन्छ ट्रान्जेक्सन हेर्नको लागि यहाँ जानुपर्ने हुन्छ एटिआर भ्याटको अडिट ट्रायल हेर्नको लागि यहाँ जानुपर्ने हुन्छ भाउचर जेनेरेट गर्नको लागि यहाँ जानुपर्ने हुन्छ रिक्वेस्ट फर अमेन्डमेन्ट के गरे एनुअल रिटर्न भरेको चाहिँ गलत भयो भने यहाँबाट गर्न मिल्छ र यी धेरै मेनुहरू छन् जे जति छन् हामी सुरुवातमा चाहिँ यहाँ सुरुवातमा यो युजर नेम क्रिएट नगरिकन हुँदैन त्यसको लागि हामी अनलाइनमा गर्न मिल्छौँ तपाईँले हेरिहाल्नुभयो यसरी सजिलो तरिकाले गर्न मिल्छ र तपाईँले यदि सुरुवातको इमेल र पासवर्ड इमेल बिर्सनुभयो या नम्बर छैन भने त्यतिखेर चाहिँ अप्ठ्यारो पर्न सक्छ त्यतिखेर चाहिँ ट्याक्स अफिसमा गएर रिसिभ गर्नुपर्ने अवस्था आउन सक्छ नत्र भने तपाईँसँग इमेल या फोन नम्बर तपाईँको हातमा छ भने सुरु त्यहाँ प्यान रजिस्ट्रेसनको बेलामा तपाईँले सजिलै ट्याक्स पेयर लगइन अब प्राप्त गर्न सक्नुहुन्छ आजको श्रृङ्खला तपाईँलाई यदि मन पर्यो भने र तपाईँलाई यो हेल्पफुल रहेको छ भने हाम्रो भिडियो लाइक गरिदिनु होला सेयर गरिदिनु होला समयले भ्याएसम्म म यस्तै भिडियोहरू तपाईँलाई लिएर आउने वार्ता गर्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु सबैको जय होस् जय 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 नेपाल।